हामी नेपाली एक हौँ भन्ने भावना यसले देखाउँछ। आज उपस्थित प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, मेरा मित्रहरू, भाइ बहिनी, आयोजक समितिका सम्पूर्ण सदस्यहरू, म खास अघि मैले उहाँलाई रिक्वेस्ट गरेँ यहाँबाट अघि म बोल्ने बित्तिकै यहाँहरूबाट बिदा लिन चाहन्छु, किनकि म लिँदै पुग्नुपर्छ। हरेक दिन जस्तो हामीहरू विभिन्न ठाउँमा गएर भविष्यका नेपाल, भविष्यको कर्णधारहरू तपाईँहरू जस्तोको निम्ति केही न केही गएर बोल्ने गर्छौँ र तपाईँहरूलाई हामीहरूले गरेका अनुभवहरू, सिकेका कुराहरू बाँड्नलाई यसरी तत्पर रहेर सधैँ हेर्ने गर्छौँ। आज भन्ने नै हो भनेदेखि आइ एम सो इन्स्पायर्ड यस्तो किसिमले म इन्स्पायर भएँ कि मैले यो कार्यक्रम सानो होला भनेर सोचेको थिएँ, तर जसरी म प्रवेश गर्ने क्रममा भित्र छिर्दै गएँ तपाईँहरूलाई देखेर मेरो मन नै फुरुङ्ग भयो तपाईँ। धन्यवाद। अनि बस्दै भित्र छिर्दै हाम्रो पूर्व सिएनसी सर जेनरल रुकुमागर कटवाल सरलाई मैले पर्सनली धेरै अगाडि भेटेको थिएँ। आर्मी चलचित्र बनाउने क्रममा सरले मलाई के अरे हेडक्वार्टर हुन्छ त्यहाँ उहाँले निम्ताउनु भएको थियो र उहाँले मलाई विजय किन तिमी आर्मीमा भएनौ भनेर उहाँले प्रश्न राख्नुभएको थियो, किनकि मेरो पनि शरीर, मेरो बनावटहरू, मेरो आवाजहरू आर्मी बेरिङको जस्तो उहाँले ठान्नुभयो सर। सो आई स्टिल रिमेम्बर द्याट डे। थ्याङ्क यू सो मच। फ्रम देयर सरलाई पछि बिचमै मैले भेट्ने मौका पाएँ, तर आज सरकै उपस्थितिमा म पनि एउटा उहाँको साथमा सँगसँगै बस्नु पाउनु भनेको मेरो लागि ठुलो गर्वको कुरा हो। थ्याङ्क यू। यस्तै हुन्छ सबैको सपना आफ्नो आइडलहरूको साथ बसेर केही गर्नु पाउँदाखेरि केही बोल्नु पाउनु भनेको दिस इज एन अपर्च्युनिटी। म धेरै बोल्न चाहन्न, आज म्यानेजमेन्टको कुरा गर्न चाहन्छु। एकछिन मलाई तपाईँहरूले समय दिइदिनु होला है, किन यहाँ जति पनि उपस्थित अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरूले एक दुई शब्द यहाँहरूको निम्ति डेफिनेटली राख्नुहुन्छ। यी सबै अनुभवहरू हामीले बटुलेका कमाएका अनुभवहरू यहाँहरूसँग हामी बाँड्न आएका हौँ। त्यसकारण गफ पछि गर्दा पनि हुन्छ, तपाईँहरू गफ पछि गर्दा पनि हुन्छ, किनकि हामीहरूसँग त्यति धेरै समय छैन। अघि सुरुमै भनिहालेँ नि, अब यहाँबाट बोल्ने बित्तिकै म तुरन्तै लेले जानुपर्छ। यहाँबाट करिब 23-24 किलोमिटर पर, त्यहाँ पनि तपाईँहरू जस्तै भाइ बहिनीहरू पर्खिरहनु भएको छ त्यहाँ कार्यक्रमको निम्ति। सुनिदिनुहोस्, किनकि हामीहरू त्यो समूहमा पर्छौँ जुन समूहले कसैलाई काखा कसैलाई पाखा गरेर हामी हिँडेका छैनौँ। हामी त जहिले पनि यो राष्ट्र हाम्रो हो, हामी नेपाली हौँ, हामी एक हौँ। हाम्रो जात भनेको नेपाली हो, हाम्रो धर्म भनेको नेपाली हो, हामी नेपाली हौँ भनेर हामी नेपाललाई आत्मसात गरेर हिँड्ने ती योद्धाहरूमध्येमा हामी पर्छौँ। कसैको झोले भएर हामीलाई हिँड्ने चलन छैन, कसैको पछि लागेर हामीलाई हिँड्ने चलन छैन। हामी त गर्छौँ, काम गर्छौँ। त्यसैले पनि तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ, आज 35 वर्ष हुन आँट्यो करिब नेपाल एयरलाइन्समा जागिर खाएको। विदेशमा पनि मलाई 25-30 लाख तलब अफर छ, तर म त्यो अफरको पछाडि कहिले पनि लाग्दिनँ पनि। यो मेरो जन्मभूमि हो, यो मेरो मातृभूमि हो, यहाँ नै जिउनुपर्छ। मेरो खाँचो देश हो, देशको खाँचो हामीहरूको काम, हामीहरूको मेहनत र हामीहरूको अनुशासन हो। आज देश कहाँ पुगिरहेछ त्यो बारेमा म बोल्न चाहन्न, तर तपाईँहरू पनि भोलि एउटा शीर्ष नेता बन्नु सक्नुहुन्छ, बन्नुहुन्छ।
मेरो विनम्र अनुरोध तपाईहरुलाई के भने एकचोटी कुनै पनि स्थानमा पुगिसकेका व्यक्तिहरूले कहीँ पनि गएर जताभाइ तता बोल्न उचित हुँदैन किनभने उहाँहरुको पनि फलोअर्स हुन्छ तपाईहरुको पनि फलोअर्स हुन्छ र उहाँहरूले सिक्ने त्यही हुन्छ कि एक आपसमा लडाई मात्रै खेल्ने अब यो देशलाई लडाई पुगिसक्यो लडाई चाहिँदैन अब मेलमिलापको समय हो देशलाई अगाडि बढाउने समय हो म्यानेजमेन्टको मैले अघि कुरा गरेँ डान्स हेरेँ लाउने दा हैन कि मलाई लाग्यो उहाँहरुको टोली यहाँ आउँदा कसरी डान्स गर्नुहुन्छ होला ओहो कति धेरै हेर्दै गए डान्स उहाँले गर्नु कति खुसीका साथ प्यासनले त्यो प्यासन कस्तो प्यासन भने मैले डान्स गर्नुपर्छ है भनेर हैन उहाँले डान्स गर्दा पनि रमाइरहनु भएको थियो तपाईहरुले उहाँको नृत्य देखाउनुमा कति रमाउनु भएको थियो जागिर पनि त्यस्तै हो म्यानेजमेन्ट हो देश चलाउनु पनि म्यानेजमेन्ट हो जीवन चलाउनु पनि म्यानेजमेन्ट हो उहाँहरु लड्ला कि भन्ने सबैलाई डर भएको थियो एकजना बहिनीले त पुग्छ भनेर सल्लाह गर्नु भएको थियो मैले हेरेको थिएँ तर उहाँले पुर्याउनु भयो पुग्दो रहेछ नि त हामी नेपालमा सिर्फ कम्प्लेन मात्रै गर्छौं गुनासो मात्रै गर्ने बानी भएरलाई गुनासो गर्न छोड्दिनुस् अब भविष्यलाई राम्रो बनाउने भने आजदेखि नै गुनासो गर्न छोड्दिनुस् अगाडि बढ्ने क्रममा कति खाल्डाहरू होला कति पहाडहरू होला पहाडहरूलाई पनि नाच्नुस् खाल्डाहरूलाई पनि नाच्नुस् सकिन्छ आज एसएस स्टडी सेन्टरबाट यस्तो कार्यक्रम गर्नुले तपाईहरुको निम्ति हाम्रो निम्ति पनि एउटा गौरवको कुरा हो थ्यांक यू सो मच है एसएस स्टडी सेन्टर आज जर्नलिस्टको नाममा ऋषि धमलाजी वाउ अमेजिङ कहिले पनि उहाँले बोल्न डराउनु भएन सुरुमा उहाँलाई नमन पराउने थुप्रै थियो भने अहिले उहाँलाई मन पराउने मात्रै थुप्रै छन् किनकि उहाँ स्पष्ट वक्ता हो भनेर थ्यांक यू ऋषि मेरो एउटा भाइ यहाँ उमेरमा मभन्दा धेरै सानो तर म धेरै कुरा सिक्छु सिक्नको लागि उमेर चाहिँदैन है म ठुलो भयो भनेर मेरो उमेर ठुलो भयो भन्ने बित्तिकै मेरो सिक्ने क्रम रोकिँदैन सन्दीप छेत्री यस्तो एउटा कलाकार हरेक कार्यक्रम हेर्छु म हेर्दा हाँस्छु पनि खुसी पनि हुन्छु तर कति ज्ञान मैले प्राप्त गर्छु भने अमेजिङ स्ट्यान्डअप कमेडियन नेपालमा मैले सन्दीप छेत्रीलाई फलो गरेको उसको सुरुवाती दिनदेखिको थ्यांक यू सो मच सन्दीप थ्यांक यू सो मच अमेजिङ क्यारेक्टर अब नेपाल एयरलाइन्सको कुरा गर्नुपर्दा तपाईहरु मलाई सबले सोध्नुहुन्छ होला नेपाल एयरलाइन्स म जहाज उडाउँदा म सधैँ भन्ने गर्छु हाम्रो झण्डालाई फरफराएर संसारको विभिन्न भागमा अवतरण गराएर त्यो देशै घुमाएको जस्तो मैले अनुभूत गर्छु अमेजिङ फिलिङ नेपाली भएर नेपालीपनको नेपाली तोप नेपाल आमा प्रतिको एउटा स्वामित्व हामीले गुमाउनु आँटेको हामीले महसुस गर्छौं समय समयमा विकृतिहरू थुप्रै आइसके तर ती विकृतिहरूलाई हामीले बुझेर पनि हामी नेपाली हौं भन्ने कुरालाई कहिले पनि हामीले बिर्सनु हुन्न थ्यांक यू आज एसएस स्टडी सेन्टर तपाईले हामीहरूलाई यसरी निम्ताइदिनु भयो म त भन्न चाहन्छु अघि मैले प्रमिस गरिसके अब आगामी दिनका तपाईहरु क्लासेसमा आएर तपाईहरुको रिसोर्स म्यानेजमेन्ट को क्लास 3-4 घण्टा लिइदिन्छु आज धेरै लामो बोलेर यहाँ केही हुनेवाला छैन सो लेट्स एन्जॉय दिस लेट्स ह्याभ फन एन्ड रिमेम्बर वन थिङ हामी नेपाली हौ एउटा उद्देश्य नै त्यही हो कि म सानो नै भइरहँ तर तुच्छ कहिले पनि नहुँ म व्यक्तिगत तवरले रूपबाङ्ग कटवाल सरको ठुलो फ्यान हो सर आम अ बिगेस्ट फ्यान अफ योर्स
मलाई पनि नेपाली सेनामा भर्ती हुने बडा ठुलो रहर थियो। 16 वर्ष उमेरमा पुगेका प्रत्येक केटाहरूलाई यदि सोध्ने हो भने त्यो युनिफर्म प्रतिको लगाव छुट्टै हुन्छ र मलाई त्यो विचित्रै थियो। समय परिस्थितिका कारणले गर्दा सायद म त्यसमा जोइन हुन पाइनँ, तर म अहिले पनि अथक रूपमा देशकै निमित्त लडिन तयार छु र मानार्थ भए पनि कुनै समय मानार्थ भए पनि यो संस्थासँग जुट्ने मेरो ठुलो इच्छा छ र त्यो इच्छा भगवानले पुरा गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु। ऋषि धमला दाई, थ्याङ्क यू भेरी मच। दाई आइदिनु भएको छ, यो कार्यक्रमको अर्को शोभा बढेको छ। म आज तपाईँहरूलाई हँसाउने मात्र होइन कि मेरा मनका भावनाहरू पोखेर जान्छु ताकि तपाईँका आगामी दिनमा तपाईँले केही गर्न खोज्दाखेरि कतै तपाईँले सोच्दाखेरि मेरा बोलीहरू तपाईँको मानसपटलमा कहीँ गुन्जमान भयो भने र त्यो गुन्जमान भएका शब्दहरूले तपाईँलाई झझल्कायो भने त्यस वखत मैले बोलेका चिजले सार्थकता पायो भन्ने कुरामा म विश्वास हुन्छु। म ऋषि दाईसँग बडा प्रभावित मानिस हो। जिन्दगीमा साँच्चीकै कुरा, जिन्दगीमा दुई चिज गर्नुपर्छ साथी। जीवनमा गर्ने भनेको दुई चिज हो, कि मन परेको काम गर कि गरेको कामलाई मन पराऊ। योभन्दा दुईटा विकल्प छैन जीवनमा। ऋषि धमला भन्ने एक यस्ता मानिस, तपाईँ जब केही काम गर्न थाल्नुहुन्छ यो समाज तपाईँप्रति हाँस्छ, सुरुमा पक्का हाँस्छ। म कमेडियन हुन्छु भन्दाखेरि बाउला साला मान्छे पनि बाउला जस्तो छ, कमेडियन हुन्छ। सुरुमा मान्छे हाँस्छन् तपाईँबाट। एसएलसी दिइसकेपछि के बन्ने भनेर सोध्दाखेरि होइन, +2 पास गरे, आर्मीमा जान पाइएन, सीए बनिसकेपछि पैसा कमाइन्छ भन्ने सुनेको थिएँ मैले। सीए। अनि मेरो काका एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले मलाई सोध्नुभयो त के भन्छस् भनेर। मैले पनि आँट गरेर सीए भन्ने। मैले के आँट गरेर सीए भनेको थिएँ, मेरो काकाले मलाई बमबारी गर्न थाल्नुभयो। भन्छस् सीए कसरी भन्छ? सीए भन्दा के गर्नुपर्छ थाहा छ? एउटा विषयमा फेल भयो भने सबै विषय दिनुपर्छ। 8 वर्ष, 10 वर्ष, 9 वर्ष, कति वर्ष लाग्छ त भन्छ सीए भन्नु भयो। भन्दिनँ। भन्नुभन्दा अगाडि नै यति बमबारी गरेको बन्दिनँ। केही वर्षपछि यो मेरो अर्को कार्यक्रमको लागि फोन आइरहेको छ, म एकछिन उठाएर म बिजी छु भनिदिन्छु है। उहाँलाई पनि थाहा हुनु पऱ्यो नि म व्यस्त मान्छे हो। आइहाले भने छोरा मान्छेको आइहाले र छोरी मान्छेको तयार भइहाल्यो भने कहिले पनि हुँदैन। छोरा मान्छेले चाहिँ आइहाले भन्छ, कहिले आउँदैन। छोरी मान्छेले तयार भइहाल्यो भन्छ, कहिले तयार भइहाल्यो। सो म जब सीए बन्छु भनेर भने मेरो काकाले यति गाली गर्नुभयो त्यहाँ टोलै ल्याएर, अनि भयो सीए बन्दिनँ। मैले यहाँबाट मास्टर्स पास आउट गरेँ। मास्टर्स पास आउट गरेको केही वर्षमा म चार्टर्ड एकाउन्टेन्टहरूलाई पढाउन थालेँ। म नेपाली बोर्डमा अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट पढाउँथेँ। अनि मैले भनेको कि साला यिनीहरू सीए बनिरहेछन्, म त कहिल्यै सीए बनिसक्थेँ यार। बेकारमा काकाको कुरा सुने। तर आज पनि म सीए नै हो, कमेडियन एक्टर। म सीए चाहिँ बनेरै छाडेँ क्या। सो मैले के भने भन्दाखेरि सुरुमा मानिस हाँस्छन् तपाईँको लक्ष्य देखेर। रूपमाङ्गत कटुवाललाई पनि धेरैले बौला भने।
तर यही बौला हो जसले देशमा एउटा एक ढिक्का हुने दम्ब दियो। यही बौला हो जसले भन्यो कि हैन मलाई कसैले पनि फुटाउन सक्दैन। बस त्यसपछि मान्छे उहाँको तारिफ गर्न थाले। दुईटा फेज, पहिला तपाईलाई कसैले पनि पत्याउँदैन, दोस्रो फेज तपाईलाई मान्छेले विश्वास गर्न थाल्छन्, तेस्रो फेज तपाई उभिनुस् सबै उभिन थाल्छन्, तपाई बस्नुस् सबै बस्न थाल्छन्। त्यसकारण हामी पहिल्यै फेजमा तुल्याउँछौँ साथी। कोही हाँस्यो भनेर हामी छोडिदिन्छौँ। ऋषि धमलाले उमाथि हाँसेका मानिसहरूको अनुहार मात्रै सम्झेर पत्रकारिता छोडिदिएको भए आजको ऋषि धमला हामीले पाउँथेनौँ। जीवनमा सबैभन्दा ठुलो कुरा के भन्दाखेरि तपाई आफूले आफूलाई के भन्नुहुन्छ त्यो सबैभन्दा ठुलो कुरा हो। तपाई आफूसँग के कुरा गर्नुहुन्छ त्यो सबैभन्दा ठुलो कुरा हो। सेल्फ टक इज भेरी इम्पोर्टेन्ट माई फ्रेन्ड। तपाई आफूसँग के कुरा गर्नुहुन्छ, समाजले, देशले, अरू मानिसले, छिमेकीले तपाईको बारेमा के कुरा गर्छ त्यो गौण माइने हो। तपाईले आफूसँग कस्तो कुरा गर्नुहुन्छ त्यो बडा इम्पोर्टेन्ट कुरा छ। त्यही भएर मैले घरमा एउटा ऐना राखेको छु। त्यही भएर म अहिले त्यो एउटा मेरो घरमा ऐना राखेको छु। कहिलेकाहीँ बिहान उठेर त्यो ऐनामा हेर्छु अनि म आफू बडा सुन्दर देखिन्छु। त्यो सुन्दर देखिएको बेलामा म आफैलाई भन्छु त यति राम्रो मान्छे, यति राम्रो देखेको मान्छे, तैँले नराम्रो काम गर्नु हुँदैन बाबु। कुनै दिन त्यही ऐनामा म कस्तो घिनलाग्दो देखिन्छु अनि मैले भन्छु ओहो मेरो यो नराम्रो रूप लुकाउनलाई भए पनि मैले राम्रो काम गर्नुपर्छ, त्यही भएर म फेरि राम्रो काम गर्छु। त्यसकारण म तपाईँहरूलाई आज भन्न चाहन्छु तपाईँ आफ्नो बारेमा के बोल्नुहुन्छ त्यो बडा मायने राख्छ। आफ्नो बारेमा के विश्वास राख्नुहुन्छ त्यो बडा मायने राख्छ। मलाई आजकल पत्रकार साथीहरूले सोध्छन् तपाईँले कहिले सोच्नु भएको थियो तपाईँ यस्तो हुनुहुन्छ भनेर? रिस्टाइको स्टाइल आयो। भन्नुहोस् सन्दीपजी, तपाईँले जीवनमा कहिले सोच्नु भएको थियो तपाईँले यस्तो हुनुहुन्छ भनेर? अनि म भन्छु खुर्सानी रोपेर सुन्तला फल्दैन। मैले अहोरात्र सुन्तला बन्नको निमित्त बिउ रोपेको हो अनि आज सुन्तला बने त के अचम्म मान्नु। म भात खाने थालमा शुद्ध टिभी देख्थे साथी। जब तपाईँ आफ्नो कामलाई लिएर बौलाउनु हुँदैन तबसम्म काम हुँदैन यार। हाफ हार्टेड मनले, आदि मनले गरेको कामले कहिले पनि पुरा रिजल्ट दिँदैन। त्यसकारण कि जित्नुस् कम्प्लिट जित्नुस्, कि हार्नुस् कम्प्लिट हार्नुस्। त्यो हारमा पनि जितको महसुस गर्नुहुन्छ जब तपाईँ सर्वस्व हार्नुहुन्छ र पुरा प्रयास पश्चात हार्नुहुन्छ, तपाईँलाई कुनै विस्मात हुँदैन। जीवनमा सबैभन्दा मिल्ने साथी तपाईँ आफ्नो हो। त्यही भएर मैले भनेको आफूसँग राम्रो कुरा गर्नुहोस्। हाम्रो नेपालमा कस्तो चलन छ भने के छ यार तेरो हालखबर भन्यो भने के सबै प्रचण्ड रिसाल्नु भएको छ, केपी रिसाल्नु भएको छ, विप्लवको बन्द, यो त्यो अनेक थरी कुरा गर्न थाल्छौँ। त्यसको भाइस तपाईँमा आउँछ। मलाई कसैले सोध्छन् तपाईँ के छ खबर भने भन्दाखेरि म चाहिँ जवाब दिने गर्छु सर म तपाईँको एकदम ठुलो फ्यान हो सर। साँच्ची के भन्नु, साँच्ची म तपाईँको प्रत्येक कार्यक्रमहरू हेर्छु र तपाईँले लोकदोहोरी फोहोरी हुन्छ भन्ने मान्छेलाई बडो राम्रो जवाब दिनुभएको छ है। साँच्ची के यो हाम्रो संस्कृति हो, हाम्रो धरोहर हो। हामीलाई भन्दा यही मनपर्छ। यी ताली हेर्नुहोस् त्यसले भनिसक्यो। तपाईँले त्यो घिम्की नाकिनलाई बडा प्रिय साथ अपनाउनु भएको छ र सबैलाई यो हाम्रो भन्नुभएको छ, जुटाउनु भएको छ। धेरै धेरै धन्यवाद। बडा कस्तो राम्रो राम्रो काम गर्नुभएको छ फेरि तपाईँले। म त्यही भनिरहेको थिएँ कि के छ तेरो हाल खबर, कहिले राम्रो कुरा गर्नु। अब राम्रो कुरा गर्नुहोस्, अब राम्रो कुरा गर्नुहोस्। मलाई कसैले सोद्धाखेरि तेरो के छ हाल खबर भन्दाखेरि म मेरो ऋण सम्झिन, मेरो लागेको अलिकति दुखेको जिउ सम्झिदिन म उसलाई एउटा जवाब दिन्छु अहिलेसम्मको उत्कृष्ट समय बाँचिरहेको छु।
अहिलेसम्मको उत्कृष्ट समय बाँचिरहेको छु भनेर भन्यो, त्यो भन्ने बित्तिकै आफूलाई उत्कृष्ट समय हो कि भन्ने फिल भइहाल्छ। त्यो भन्ने बित्तिकै आफूलाई त्यो उत्कृष्ट समय हो कि भन्ने फिल भइहाल्छ। त्यसपछि थाहा पाउनुहुन्छ त्यो सुन्ने मान्छे तपाईँको साथी हो कि दुश्मन हो। साथी हो भने स्याप बासेर अझै राम्रो गर्दै जानुपर्छ भन्छ, नमन पराउने मान्छे हो भने अमिलो अनुहार लाउँछ। अनि त्यसको अनुहारको निम्ति आफ्नो दिन किन खराब गर्नुहोस्, आफू राम्रो गर्नुहोस्। सबैभन्दा इम्पोर्टेन्ट कुरा, मैले पत्रकार बनेर आफैलाई धेरै पटक प्रश्न सोधिसकेको छु क्या। किन भन्दाखेरि मैले आफ्नो सपना बडा राम्रोसँग बाँचेको र अझ बाँच्नै छ। जब तपाईँ राम्रो खेल खेल्दै जानुहुन्छ, खेलका मैदान ठुलो हुँदै जान्छ साथी, खेल सुरु गर्नुहोस्। दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ क्या। दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ। लालटिन देख्ने बित्तिकै एउटा शिष्यले भन्यो, यसले त 5 कदम मात्र देखिन्छ गुरु, कसरी हिँडो? घनघोर जङ्गल छ। यो लालटिनले त 5 कदम मात्र देखिन्छ, म कसरी हिँडु गुरु? घनघोर जङ्गल छ। अर्को शिष्यले पुरै जङ्गल घुमेर आयो, भन्यो कसरी घुमिस्? 5 कदमसम्म हिँडे, त्यसपछि फेरि अर्को 5 कदम हिँडे, त्यसपछि फेरि अर्को 5 कदम हिँडे। हिँड्दा हिँड्दै पुरै जङ्गल तय गरे। जहाँसम्म देखिन्छ त्यहाँसम्म हिँडिहाल्नुहोस्। बहानाबाजीको टाइम छैन। अब बहानाबाजीको टाइम छैन। किन भन्दाखेरि जिन्दगीमा तपाईँ यहाँबाट पोखरा जाने हो भने यहाँबाट पोखरा देखिँदैन, पहिला ढोका देखिन्छ। त्यसपछि हिँड्नुपर्ने ढोकासम्म हो, ढोकासम्म हिँड्नुहोस्। त्यसपछि गेट देखिन्छ, गेटसम्म हिँड्नुहोस्। त्यहाँबाट बस मातुस्, बस अब हिँड्छ। हामी कम्प्लेन गर्छौँ क्या एकदम धेरै, यो त्यो यस्तो भएन। एउटा साथी थियो, एउटा ज्योतिष आएर मलाई पास हुन्छु कि फेल हुन्छु भन्यो भने पढ्दै पढ्थिनँ भन्थ्यो। किन भनेको, पास हुन्छस् भन्यो भने पढ्नै परेन, फेल हुन्छस् भन्यो भने पढेर के गर्नु, फेल हुन्छु। त्यो काम नगर्न जाने मान्छे, काम नगर्न चाहने मान्छेहरूको 1000 बहाना हुन्छ। कतिले भन्छ नेपालमा राम्रो यो छैन, राम्रो त्यो छैन, राम्रो त्यो छैन। म भन्छु या तपाईँहरू त्यसलाई कसरी हेर्नुहुन्छ मलाई थाहा छैन, र म त्यसलाई त अपर्च्युनिटीको रूपमा हेर्छु। कसैले भन्यो राम्रो कलाकार छैन, भएको भए त कम्पिटिसन हुन्थ्यो। छैन त म बन्न सक्छु, छैन त म बन्न सक्छु नि। सो मैले जाँदा जाँदै एउटा कुरा भन्छु तपाईँहरूलाई, सबैभन्दा ठुलो कुरा विश्वास हो। सबैभन्दा ठुलो कुरा विश्वास हो। तपाईँले जे गरिरहनु भएको छ त्यसमा विश्वस्त हुनु होला। एक ढिक्का भएर विश्वस्त हुनु होला। न्युयोर्कमा एकजना मान्छे नाचे कि पानी पर्ने, जाँदा जाँदै भनिरहेको छु है मैले यो कुरा, गाँठो पारेर राख्नु होला। जब जब विश्वास डगमगिन्छ यो कुरा याद राख्नु होला। न्युयोर्कमा एकजना मान्छे नाच्ने बित्तिकै पानी पर्ने। यो के तरिका हो भाइ, नाच्छ पानी पार्छ? यो के तरिका हो भाइ, नाच्छ पानी पार्छ, नाच्छ पानी पार्छ? गजब, यो के तरिका के हो ऋषिदाई? भन्नुहोस्, जनता त अब जान्नै चाहन्छ। न्युयोर्कमा एकजना मान्छे नाच्ने बित्तिकै पानी पर्ने। सब आश्चर्यचकित भए। यस्तै क्यामेरा पत्रकारहरू पुगे अनि उसलाई सोधे, अरे यार त नाच्ने बित्तिकै कसरी पानी पर्छ भन्नु? त्यसले 2टा चिज भन्यो साथी, त्यसको जवाबले हामी सबैको जिन्दगी बदलिन्छ। त नाच्ने बित्तिकै कसरी पानी पर्छ भनेर भन्दाखेरि उसले जवाब दियो कि मलाई यो विश्वास छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा यो विश्वास छ कि म नाचेपछि पानी पर्छ। मलाई यो विश्वास छ कि म नाचेपछि पानी पर्छ र तबसम्म नाच्छु जबसम्म पानी पर्दैन। सो विश्वास राख्नुहोस् आफूमाथि र त्यो विश्वासलाई खुकुलो नबनाउनुहोस्, कमजोर नबनाउनुहोस्, कर्म गर्नुहोस्। Wish you all the best, my friend. Have a great life. This is just the beginning. This is just the beginning. And let's celebrate this beginning. Wish you all the best. Have a great future. Thank you very much. इन्टरको पनि सभापति भगवती पौडेलजीलाई तपाईहरु सबैले ताली बजाएर अभिनन्दन गरिदिनुस्।
अनि राम्रो काम गर्नुभएको छ। हामी सबैलाई एकै ठाउँमा ल्याएर आजको देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्नको लागि एउटा योग्य र सक्षम मान्छेलाई एकै ठाउँमा जुटाउनु भएको छ। त्यसैले म आजलाई सेल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आजका कार्यक्रमका प्रमुख अतिथि मैले चिनेको मात्र होइन, यो देशले चिनेको, यो देशले जानेको र नेपाली जनताले अत्यन्त मन पराएको व्यक्तित्व हुनुहुन्छ पूर्व प्रधान सेनापति रूपनारायण कटुवाल। तपाईँले ताली बजाएर अभिनन्दन गर्नु। उहाँको क्षमताको म यहाँ शब्दले प्रशंसा गर्नै सक्दिनँ, त्यो शब्दै छैन डिक्सनरीमा। त्यसैले म उहाँलाई सेल्युट गर्छु, अभिनन्दन गर्छु। नेपाली सेनाले राम्रो र योग्य सक्षम लिडरसिप पाएको थियो। उहाँको कार्यकालमा नेपाली सेना वाह नेपाली सेना भन्ने सबै नेपाली थिए। नेपाली सेना आज पनि नेपाली सेना। त्यसैले नेपाली सेनाको इतिहासमा यस्ता एउटा व्यक्तित्वहरूले नेतृत्व गर्ने अवसर पाएका छन्। रूपमाधव कटुवाल त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ, जहिले पनि उहाँको नाम जसले पनि लिनुपर्छ। किन भन्दाखेरि उहाँ यो देशको लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग व्यक्ति हो। लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि उहाँले कहिले पनि कोहीसँग पनि सम्झौता गर्नु भएन। त्यसैले त आज रूपमाधव कटुवाल भएर रहनु भएको छ। यहाँ जज साहब हुनुहुन्छ, कर साहब हुनुहुन्छ, यहाँहरू सबैलाई म विष्णु सर लगायत श्रेष्ठ सर सबैलाई म अभिनन्दन गर्न चाहन्छु। र मेरो प्रिय मित्र, नेपाली कला क्षेत्रमा मात्र भन्दिनँ म, हरेक क्षेत्रमा, लोकदोहोरी मात्र भन्दिनँ म। कृष्ण कँडेल बहुमुखी प्रतिभाको धनी हो। उहाँसँग धेरै क्षमता छ, अभूतपूर्व क्षमता छ। उहाँ र म देउसी भैलोमा सँगै जान्थ्यौँ रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा। उहाँ र म कृष्ण कँडेल र म त्यतिखेर हामीले सबै नेतालाई नचाह्यौँ, सबै नेतालाई। ननाच्ने नेतै थिएन देउसी भैलोमा कृष्ण कँडेल ऋषि कमला जाँदाखेरि। को नाचेन? गिरिजा प्रसाद कोइराला कहिले ननाच्ने मान्छे नाच्नु हो। सुशील कोइराला कहिले ननाच्ने मान्छे नाच्नु हो। केपी शर्मा ओली र प्रचण्ड बेलामा नाच्ने मान्छे उहाँहरू पनि नाच्नु। त्यसैले कृष्ण कँडेलजीले जुन नेपाली लोकदोहोरीमा, लोक संस्कृतिमा र लोकगीतमा भन्छु म, अहिलेको पुस्ताको लागि उहाँ प्रेरणादायी व्यक्तित्व हो। उहाँले धेरै दुःख पाएका र जनजीवनको कुरा गर्दाखेरि विपन्न वर्गको पक्षमा उहाँले वकालत गर्नुभएको छ। र आर्थिक रूपमा अत्यन्त कमजोर जो छ त्यो मान्छे कहाँ जाने भन्दा कृष्ण कँडेल कहाँ पुग्छ। जसले विदेशमा रहेका नेपालीहरूको मन जितेको छ, जसले सहयोग गर्छ त्यो गरिबलाई उहाँले त्यो रकम लगेर दिनुभएको छ र धेरैलाई उहाँले जय गर्नुभएको छ। त्यसैले म कृष्ण कँडेललाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। यहाँ धेरै गण्यमान्य व्यक्तित्व हुनुहुन्छ, उपस्थित भाइ बहिनीहरू सबैलाई म स्यालुट गर्छु, अभिनन्दन गर्छु। तपाईँहरूको एउटा सपना छ, म विषयवस्तुमा जान चाहन्छु। भविष्यप्रति विचारशील युवा वर्गको निम्ति विषयवस्तु एकदम जटिल छ, विषयवस्तु एकदम सान्दर्भिक छ, विषयवस्तुले सबै नेपालीको मन छोएको छ। आज तपाईँहरू 12 पास भएपछि कहाँ जाने? विदेश जाने होइन, नेपाली सेनामा जाने। रूपमाधव कटुवाल भन्ने हिम्मत गर्नु, साहस गर्नु। तपाईँ 12 पास भएपछि कहाँ जाने? नेपाल प्रहरीमा जानुहोस्, सशस्त्र प्रहरीमा जानुहोस् र प्रशासनिक क्षेत्रमा तपाईँहरू प्रवेश गर्नुहोस् र तपाईँहरू विजय लामा जस्तो पाइलट पनि बनेर देखाउनुहोस्। सम्भावना धेरै छ नेपालमा, तपाईँ नाम दिनुहोस्। र सङ्गीत क्षेत्री जस्तो असल र नेपालको कम्युनिटी क्षेत्रमा उहाँ जस्तो मान्छे न भूत न भविष्य कहिले पनि आउने छैन। सञ्जीव छेत्री जस्तो व्यक्ति, त्यस्तो व्यक्ति बनेर तपाईँ देखाउनु। त्यसैले मेरो तपाईँलाई आग्रह छ, सबै भाइ बहिनीहरूलाई, यहाँ उपस्थित युवा वर्गको जुन किसिमको चाहना छ नि, 12 पास गरेपछि म कुन देश जाने? अस्ट्रेलिया जाने कि, युरोप जाने कि, जापान जाने कि, अमेरिका जाने कि, क्यानाडा जाने? होइन, तपाईँ अब गाउँमा जाने। यो देशको परिवर्तनको लागि, यो देशको समृद्धि र विकासको लागि, यो देशको साँच्चीकै उन्नति र प्रगतिको लागि नेतृत्व गर्न तपाईँ तयार भएर आउनुपर्छ। यो देश बनाउनु तपाईँको पुस्ता हो। मेरो आग्रह छ। देशमा अहिले नेता छैन, मैले भन्नै पर्छ। रूपमाधव कटुवालजी, मैले धेरै नेताको अन्तर्वार्ता लिएको छु। मैले 14 वर्षको उमेरमा कृष्ण प्रसाद भट्टराईको अन्तर्वार्ता लिने मान्छे म। 14 वर्षको उमेरमा मैले पत्रकारिता सुरु गर्न। कृष्ण प्रसाद भट्टराई पत्रकारितामा पनि एकदम निपुण व्यक्ति हो।
उहाँ नेपाल पत्रकार सङ्घको त्यतिखेर सभापति भइसकेको व्यक्ति र रुसको कम्युनिस्ट पार्टीको महासचिवको पनि अन्तर्वार्ता लिएको व्यक्ति। म बालुवाटारमा पुगेँ, प्रदीप गिरीले मलाई लिएर जानुभएको थियो। प्रदीप गिरी, म 14 वर्षको थिएँ, 46 सालको जनआन्दोलनको ठ्याक्कै सिद्धिया चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभएको थियो कृष्णप्रसाद भट्टराई। म आन्दोलनमा पनि थिएँ। अनि कृष्णप्रसाद भट्टराईसँग मेरो अन्तर्वार्ता लिने एउटा सपना थियो, चाहना थियो। हो कृष्णप्रसाद भट्टराई सन्त नेता, एउटा इमान्दार नेता। त्यसपछि मैले प्रदीप लगाएर गरेँ। जीवेन्द्र सिंहकोटा मेरो भिनाजु हो, उहाँ पत्रकारितामा हुनुहुन्थ्यो। ल प्रदीप गिरीले ल किन बाबु भनेर भन्नुभयो। म बाल पत्रकार थिएँ, बाल पत्रकार। मेरो पत्रकारिताको जीवन भनेको बाल पत्रकारिताबाट मैले सुरु गरेको। कृष्णप्रसाद भट्टराईले मलाई अन्तर्वार्ता दिनुभन्दा पहिला मलाई सोध्नु, बाबु तपाईँ मेरो अन्तर्वार्ता लिन सक्नुहुन्छ? किशोरजी किन नसक्ने? म सक्छु, सामान्य प्रधानमन्त्री भने। उहाँले भन्नुभयो 10 वटा प्रश्न लेखेर दिन्छु। त्यहाँ रेवती रमण सुवेदी पनि हुनुहुन्थ्यो, प्रदीप गिरी पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। मैले 10 वटा प्रश्न लेखेर दिएँ र पहिलो प्रश्न थियो त्यतिखेर, आज पनि त्यो प्रश्न मेरो मन मस्तिष्कमा जीवित छ। रुकमान कटौलजी, सम्माननीय प्रधानमन्त्री, तपाईँ संविधान निर्माण गरिदिएको छ। नेपालमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राष्ट्र संस्थाको तपाईँ संविधानमा कसरी परिभाषित गर्नुहुन्छ भनेर मैले प्रश्न दिइसकेपछि कृष्णप्रसाद भट्टराई जुरुक्क उठेर भन्नु, ओके तपाईँलाई म अन्तर्वार्ता दिन्छु। तपाईँ बाल पत्रकार होइन, तपाईँ युवा पत्रकार हो भन्नुभयो। त्यहाँबाट मैले सुरु गरेको मेरो पत्रकारिताको जीवनमा आज यहाँसम्म आइपुग्दाखेरि म आफ्नो बारेमा केही बोल्दिनँ। म केही पनि होइन, म एउटा साधारण मान्छे हो, किसानको छोरो हो, धादिङको ज्याम्रुङमा जन्मेको। तर यहाँहरूलाई म भन्न चाहन्छु, आज देश सबैभन्दा ठुलो महासङ्कटमा छ। आज देश एउटा अत्यन्त गम्भीर दुर्घटनातिर जाने हो कि भन्ने चिन्ता पनि नेपाली जनतामा छ। तर म भन्छु, यो देश बनाउने हाम्रो पुस्ताले हो, अहिलेको पुस्ताले हो। अब हामी सबै एक भएर आज यो हलबाट एउटा सन्देश प्रवाह गर्नुपर्छ। यहाँ जस्तो एउटा योग्य र सक्षम मान्छे यहाँ हुनुहुन्छ। मेरो आग्रह छ, देश बनाउनको लागि दूरदर्शी राजनेता चाहिन्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेको राष्ट्रिय हितलाई सर्वोपरि ठान्ने, राष्ट्रियताको लागि कोहीसँग पनि कहिले पनि सम्झौता नगर्ने र आफ्नो परिवारको लागि होइन, पार्टीको लागि होइन, देश र जनताको लागि काम गर्ने एउटा दूरदर्शी इमान्दार। म तानाशाह त भन्दिनँ, इमान्दार तानाशाह त भन्दिनँ। मैले धेरै पटक भनेको छु, इमान्दार प्रजातान्त्रिक तानाशाह चाहिन्छ, जसले लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग एउटा समाजलाई अनुशासनमा राख्ने, देशलाई अनुशासनमा राख्ने, विकास र समृद्धिको लागि मात्रै योजना बनाउने, पार्टीभन्दा माथि उठ्ने, देश र जनताको लागि काम गर्ने एउटा लिडरसिप अब हाम्रो देशले खोजेको छ। यहाँ पृथ्वीनारायण शाहको तस्बिर छ, उहाँले एकीकरण गरेको नेपाललाई आज एकीकृत राख्नको लागि एउटा दूरदर्शी राजनेता चाहिएको छ। हामी कहाँ चुक्यौँ? म त्यतातिर पनि जान चाहन्न। कसले गल्ती कमजोरी गरे त्यो म केलाउन पनि चाहन्न। तपाईँहरूकै जिम्मामा छोडिदिन्छु। भविष्य बनाउने यही हलको पुस्ताले हो। मेरो आग्रह छ, अनुरोध छ, तपाईँहरू हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र इमान्दारिताका साथ काम गर्नुहोस्, अनुशासनमा रहनुहोस्। रुकमाङ्गत कटुवालले धेरैलाई अनुशासन सिकाउनु भएको छ। नेपाली सेनामा जस्तो अनुशासन आउनु त कहीँ पनि हुँदैन। नेपाली सेनामा जस्तो अनुशासन आउनु त कहीँ पनि हुँदैन। अनुशासनले नै मान्छेलाई सफल बनाउँछ। त्यसैले मलाई विश्वास छ, यो हलमा रहनुभएका भाइ बहिनीहरूले भोलि यो देशको मुहारलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नै पर्छ, पारिवारिक मुखबाट तपाईँ माथि उठ्नै पर्छ। तपाईँको मन र मस्तिष्कमा जहिले पनि राष्ट्रिय प्रेम हुनुपर्छ, देशको माया र प्रेम हुनुपर्छ, अनि मात्र यो देश बच्छ। मलाई विश्वास छ, हाम्रो बाबुबाजेले आजको यो मुलुकलाई कसैले पनि हराउन सक्दैन। नेपाली जनता राष्ट्रियताको लागि आफ्नो ज्यान बाजी थाप्न तयार छन्, प्राण त्याग्न तयार छन्, तर राष्ट्रियतासँग कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन। त्यो किसिमको बाजुसँग काम गर्दैन, हिम्मत छ, साहस छ। त्यसैले मलाई विश्वास छ, नेपाली पत्रकारिता आज फेरि एउटा अप्ठ्यारो मोडमा छ। म धेरै मिडियामा छु, म काम गर्छु, बिहानदेखि बेलुकासम्म करिब 20 घन्टा काम गर्छु, म 4 घन्टा सुत्छु। तर पनि नेपाली मिडिया सङ्कटमा छ। नेपाली मिडियाको दायित्व र जिम्मेवारी बढेको छ।
आज यो कार्यक्रममा आएर यहाँ सबैलाई साक्षी राखेर भन्न चाहन्छु, एकपटक यो देशलाई परिवर्तन गर्नको लागि, यो देशलाई सुधार गर्नको लागि, लोकतान्त्रिक मूल्य र मान्यतामा समाजलाई, यो देशलाई अगाडि बढाउनको लागि, डोर्याउनको लागि नेपाली मिडिया एक ठिक्का भएर लाग्नेछ। नेपाली मिडिया जहिले पनि जनताको पक्षमा हुनेछ। नेपाली मिडियाको लागि पार्टी ठुलो कुरा होइन, देश ठुलो कुरा। त्यसपछि जनता हो, अनि मात्रै राजनीतिक दल हो, अनि मात्रै हाम्रो लागि साँच्चै के भन्यो नि विभिन्न तरताको विचार हो। वैचारिक बस हामी आगामी दिनमा गरौँला। अहिले हामी सबै एक हुनुपर्ने बेला छ। सबै आज हामी सबै एक भएर यो देशलाई बचाउँ, यो देशलाई साँच्चीकै महासङ्कटबाट अहिले हामी बचाउनुपर्छ, निकाल्नुपर्छ र देशमा आइपरेको हरेक परिस्थितिलाई हामीले सामना गर्नुपर्छ। तपाईँहरूलाई म उद्घोष गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, नेपाली मिडिया, नेपाली पत्रकारिता क्षेत्र जस्तो सुकै चुनौतीमा पनि जनताको पक्षमा छ, व्यवसायिक पत्रकारिताको पक्षमा छ, सिस्टमको पक्षमा छ। सिस्टमको विपक्षमा कोही पनि जाँदैन। हामीलाई सबैभन्दा ठुलो माया प्रजातन्त्रको छ, प्रजातान्त्रिक मूल्य र मान्यता र पद्धतिको छ। हामी यहाँ प्रजातान्त्रिक मूल्य र मान्यता र पद्धति मात्रै रमाउन सक्छौँ। यो पुस्ता आज खुला समाजमा रमाइसकेको छ, त्यहाँबाट कसैले पनि निमुख गर्न सक्दैन। यो पुस्तालाई सूचना चाहिएको छ, प्रविधि चाहिएको छ, विकास चाहिएको छ र यो पुस्ता मिडियामा प्रत्येक दिन हेरिरहन्छन्, खेलिरहन्छन्। उनीहरूलाई सही सूचना चाहिएको छ। त्यसैले सही सूचना दिन हामी तयार छौँ। तपाईँ ढुक्क हुनुहोस्। मेरो जाँदा जाँदा यहाँहरू सबैलाई अभिनन्दन छ। नेपाली पत्रकारितामा मैले लागेर जुन काम गरेको छु, तपाईँको माया स्नेह र प्रेमप्रति म आभारी छु। मेरो सबै कुरा भनेको जनता हो। मैले जनताको लागि पत्रकारिता गर्ने हो। म 14 वर्षको उमेरमा पत्रकारितामा आएको मान्छे हो। जेल परेको मान्छे हो। 46 सालको जनआन्दोलनमा 7 दिन जेल बसेको थिएँ सिस्टमको लागि, प्रजातन्त्रको लागि। त्यसपछि 62 सालको जनआन्दोलनमा म धेरै पटक जेल परेँ। के को लागि? सिस्टमको लागि। मलाई व्यक्तिगत रूपमा केही स्वार्थ छैन। मलाई सिस्टम चाहिएको छ, डेमोक्रेसी चाहिएको छ। डेमोक्रेसीले देशमा विकास गर्छ, परिवर्तनलाई हामीले आत्मसात गर्नै पर्छ। परिवर्तनको विकल्प छैन। तर मैले भनेको छु, आज सिङ्गापुर कसले बनायो, मलेसिया कसले बनायो, चीन कसले बनायो, भारतलाई कसले बनाउँदैछ, त्यस्तै दूरदर्शी राजनेता चाहियो। म अन्तको उदाहरण दिन चाहन्न, विश्वको उदाहरण तपाईँहरू सबैलाई थाहा छ। त्यसैले एउटा इमानदार राजनेता जसले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशलाई आमूल परिवर्तन गर्छ। सबै नेपालीलाई जहिले पनि खुसी राख्ने, सबै नेपालीलाई जहिले पनि आफ्नो परिवारको सदस्य सम्झिने व्यक्ति चाहिएको छ। त्यो व्यक्ति भनेको अब हामी सबैले एकपल्ट खोज्नुपर्छ। कहाँ छ, कहिले आउँछ रूपमागत कटुवालज्यू, त्यो हेर्नुपर्छ। आजको पुस्ताको प्रश्न त्यतातिर केन्द्रित भएको छ। हाम्रा देशका नेताहरूलाई धेरै अवसर आएको थियो। त्यो अवसरबाट उहाँले देशलाई बनाउन सक्नु भएन, देशलाई अगाडि बढाउन सक्नु भएन। जहिले पनि पार्टीगत झगडा, व्यक्तिगत झगडामा उहाँहरू रुमलिनुभयो, अल्मलिनुभयो। हाम्रो देशमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएन, किन पाए? जनताले दिएको हो नि 5 वर्ष काम गर भने केपी शर्मालाई। तर उहाँले पनि 5 वर्ष काम गर्न सक्नु भएन। बिपी कोइरालाले 5 वर्ष काम गर्न सक्नु भएन। गिरिजा प्रसादले सक्नु भएन। किन सक्नु भएन? बहुमत हुँदाहुँदै उहाँहरू किन असफल हुनुभयो? आगामी दिनमा तपाईँहरूले समीक्षा गर्नुहोस् र आज तपाईँहरू सामु उपस्थित भएर आफ्नो कुरा राख्ने जुन मौका मलाई यो सेन्टरले दियो, यो सेन्टरप्रति म आभारी छु, तपाईँहरूप्रति म आभारी छु। र आगामी दिनमा तपाईँहरूको साथ प्रहरी प्रयोग गर्न चाहन्छु। तपाईँहरू अध्ययनशील हुनुहुन्छ, समाजलाई बुझेको पुस्ता हुनुहुन्छ। यो हलमा मलाई विश्वास छ यो पुस्ताले एक दिन यो देशको मुहार परिवर्तन गर्नेछ, देश बनाउनेछ। देशको हरेक घटनाक्रममा तपाईँ रुचि राखेर अध्ययन गर्नुहोस् मेरो आग्रह छ। तपाईँहरू सबै राजनीतिमा आउनुपर्छ म भन्दिनँ, तर देशमा भइरहेको हरेक घटनाक्रमलाई तपाईँले निकट भएर हेर्नुहोस्, निहाल्नुहोस् र एक दिन यो हलबाट एउटा यस्तो व्यक्ति निस्कोस्, यो देश बनाउने, यो देशको मुहार परिवर्तन गर्ने प्रधानमन्त्री यही हलले जन्माओस् भन्दै म बिदा हुन्छु। नमस्कार।